हेलो गाइज, वेलकम टू माई न्यू भ्लग। आज चाहिँ असोज 1 गते विश्वकर्मा पूजाको दिन र आज तिज पनि रहेको छ। विश्वकर्मा पूजा दिन आज मैले बिहानै उठेर नुहाई धोएँ, लुगा धोएँ, बाइक धोएँ, अब चाहिँ अफिस जानको लागि रेडी भएर बसिसकेको छु। अब अफिस जान्छौँ, अफिसमा चाहिँ हामीले पण्डित बोलाएका छौँ अनि पण्डितले चाहिँ विभिन्न मन्त्रहरू गर्नुहुन्छ। अफिसमा हाम्रो धेरै गाडीहरू छ नि त, जेसिबी छ, गाडी छ, टिप्पर छ, बाइकहरू डग्नु छ नि, त्यहाँ सबैले पूजा गर्नुपर्छ। त्यही भएर अहिले चाहिँ हामी अफिस जाने छौँ, त्यही भएर अफिसमा नै भेटौँला है। फाइनली हामी अफिस पुगिसकेका छौँ। अफिस पुगिसक्दाखेरि चाहिँ सबै पूजाका सामग्रीहरू उहाँहरूले रेडी बनाएर राख्नुभएको रहेछ। उहाँ चाहिँ भुवन सर हुनुहुन्छ, अनि बाइक धुँदै हुनुहुन्छ, पूजा गर्नको लागि सफा गर्दै हुनुहुन्छ। अनि म चाहिँ अहिले ध्वजाहरू मिलाउँदैछु। यो ध्वजाहरू चाहिँ बाइकमा बान्नको लागि हो, पूजा गर्नको लागि बाइकलाई। उहाँ हाम्रो पण्डितजी हुनुहुन्छ, उहाँले चाहिँ लेखिहाल्दै हुनुहुन्छ, पूजाको लागि तयारी गर्दै हुनुहुन्छ। उहाँले 9 कोठा बनाउँदै हुनुहुन्छ पूजा गर्नको लागि, 9 ग्रहको पूजा गर्नको लागि। उहाँले सबै कुरा सकिसक्नुभयो, अब चाहिँ हाम्रो पूजा स्टार्ट गर्ने क्रममा छौँ अहिले हामी। उहाँ चाहिँ केदार दाई हुनुहुन्छ, आजको मेन कर्ता, पूजा गर्ने मान्छे। यस्तो चाहिँ पाँचवटा इचाडा अम्लाले चोबेर उँधोबाट उकालो है। हाम्रो अर्को गाडी आइसकेको छ पूजा गर्नको लागि धोएर। अहिले चाहिँ हामी विश्वकर्मा बाबाको पूजा गर्दैछौँ। पूजा गर्ने क्रममा लिएका केही भिडियो हजुरहरू समस्या पस्किँदैछु म। पहिले मनपर्छ अरे विश्वकर्मा, ओम गुरु देवता दो नमो आसनम पादिम अर्गिम आचनु पुरा सुधि जलम सह प्रेमी याग छ्याति तव सुश्रु। अहिले चाहिँ हामी अघिको काटेको रिबनहरू चाहिँ विश्वकर्मा बाबामा चढाउँदैछौँ, अनि अहिले एकैचोटि हामी गाडीमा बान्नेछौँ। यहाँबाट झिकेर पहिला चढाएर पछि गाडीमा बान्छौँ हामी। हाम्रो गाडी पूजा चाहिँ सुरु भइसकेको छ, अब पूजा गर्ने स्टार्ट भइसक्यो हाम्रो। हामी चाहिँ अब प्रार्थना गर्दैछौँ भगवानसँग। यो सिस्टम हाम्रो पूजा चाहिँ सुरु भइसकेको छ। हाम्रो सबै चढाउँदैछौँ, फुलपाती, सिन्दुर, केसरीहरू सबै हामीले चढाउँदैछौँ। हामी चाहिँ सबै गाडीलाई एक एक गर्दै पूजा गर्दैछौँ अहिले। सबै गाडीको पूजा गरिसकेपछि हामीले बाइकको पूजा गऱ्यौँ। बाइकहरू हाम्रो 10-12 थिए, सबैलाई एक एक पूजा गरिसकेका छौँ। अहिले म चाहिँ मेरो बाइकलाई पूजा गर्दैछु। केसरीहरू सबै लगाइदिएँ, अबिर फुलहरू चढाएर रेडी, एकदम टलक्क टल्केको छ। हेर्नुहोस् न मेरो बाइक, हा हा हा। लगभग हाम्रो कार्यक्रम सकिसकेको छ, अब लास्टमा हामी प्रसाद खान्छौँ अनि हाम्रो प्रोग्राम सकियो।